नमस्कार। सामुदायिक टेलिभिजन बुद्धावाजको बुद्धावाज समाचारमा भगवती नेउपानेको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। संघीयता र प्रदेशमाथि प्रश्न उठेको लुम्बिनी प्रदेश सभामुख घरती मगरको भनाई, संघीयता बारेमा सकारात्मक हुन आग्रह। 92% नागरिकको घरमा खानेपानीको पहुँच पुगेको मुख्यमन्त्री आचार्यको दाबी, सुरक्षित पानीको पहुँच सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको कथन। बाणगंगा 9 स्थित खुतखुते सामुदायिक वनको 14औं वार्षिक साधारण सभा सम्पन्न, सामुदायिक वनहरूले विकासमा महत्त्वपूर्ण भूमिका खेलेको मेयर अर्यालको जिकिर। आकर्षण बढाउँदै दाङमा रहेको थारू संग्रहालय, दैनिक 200 देखि 400 आन्तरिक तथा बाह्य पर्यटक आउँदै। गुल्मीमा अशक्तलाई घरमै पुगेर नागरिकता प्रदान गर्दा खुसी व्यक्त। बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई, तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। उपस्थिति बढाएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी। इमानदारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले संघीयता र प्रदेश संरचनामाथि गम्भीर प्रश्न उठेको बताउनु भएको छ। रोल्पामा शनिबार पुग्नुभएका उहाँले पत्रकार महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा संघीयता प्रदेशसँगै संघीयता तहबारे पनि प्रश्न उठेको दावी गर्नुभयो। लुम्बिनी प्रदेश सभा सदस्यमा भने पाल्पाबाट निर्वाचित हुनुभएका प्रदेश सरकार र प्रदेश सभा बारेमा जनता बीचमा जानकारी गराउन र नजिकबाट विकासका गतिविधिको अनुगमन गर्ने क्रममा रोल्पा पुग्नुभएका उहाँले परिवर्तनपछि विकासलाई नजिकबाट गाउँमा पुर्याउन सकेको बताउनुभयो। संघीयता बारेमा पक्ष र विपक्षीमा मत सार्वजनिक भइरहेका बेला उहाँले सकारात्मक हुन आग्रह गर्नुभयो। स्थानीय तहलाई राज्यको सुविधा र सेवाका हिसाबले सबैभन्दा नजिक रहेको उहाँले तर्क गर्नुभयो। उहाँले स्थानीय
स्थानीय तहका प्रमुख र वडा अध्यक्ष लगायतका जनप्रतिनिधिले चाहेमा जनताको घर घरमा पुगेर राज्यको पहुँच र सेवा नजिकबाट प्रवाह गर्न सक्ने बताउनुभयो। उहाँले विकास र परिवर्तनका लागि प्रदेश सरकार पनि नजिकै रहेको दावी गर्नुभयो। स्थानीय र प्रदेश संरचना गठन भएको 7 वर्षको अवधिमा प्रदेश र स्थानीय तहमा कर्मचारी थोरै हुनुले विकास योजनामा प्रभाव परेको बताउनुभयो। प्रदेश सरकारको निगरानी स्थानीय तहले पनि गर्दा राम्रो हुने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्रका 92% नागरिकका घरमा खानेपानी पुगेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले एक घर एक धाराको अभियानले खानेपानीमा उपभोक्ताको पहुँच सुनिश्चित गरेको बताउनुभयो। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्रका 92% नागरिकको घरमा खानेपानी पुगेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारको एक घर एक धाराको अभियानले खानेपानीमा उपभोक्ताको पहुँच सुनिश्चित गरेको बताउनुभयो। खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूमा निर्णायक तहमा महिलाको भूमिका विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको भालुबाङमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले अघि बढाएको एक घर एक धाराको अभियानले आधारभूत तहका उपभोक्ताको खानेपानीमा पहुँच सुनिश्चित गरेको बताउनुभयो। लुम्बिनी प्रदेशमा 92% जनताको पहुँचमा खानेपानी पुगेको जानकारी दिँदै अब सुरक्षित पानीको पहुँच सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यस्तै उहाँले सुरक्षित पानीको पहुँचमा नागरिकले पुर्याउने लक्ष्य सरकारले बनाएको बताउनुभयो। लुम्बिनी प्रदेशमा साना तथा ठुलो गरेर 3170 खानेपानी आयोजना सञ्चालनमा छन्। 15,07,663 जना शुद्ध खानेपानीको पहुँचमा पुगेको प्रदेश सरकारको तथ्याङ्क छ। 2,37,684 धारा वितरण भएका छन्। चालु आर्थिक वर्ष 2081-82मा 1,390 आयोजना रहेका छन्, जसमा 1,56,33 लाख बजेट रहेको छ। अघिल्लो सरकारको पालामा सुरु भएका तर 80% काम सम्पन्न भएर पनि पानी वितरण हुन नसकेका 156वटा योजना यस वर्ष सम्पन्न भई पानी वितरण गर्ने योजना सरकारले बनाएको छ। यी आयोजना सम्पन्न भएको खण्डमा 7,07,000 थप उपभोक्तामा पानी पुग्ने आकलन गरिएको छ। आगामी वर्ष 60देखि 80% काम सम्पन्न भएका योजनामा बजेट थप गरेर सम्पन्न गर्ने गरी योजना बनाइने जानकारी मुख्यमन्त्री आचार्यले दिनुभयो। साथै मुख्यमन्त्री आचार्यले खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा महिलाको सहभागिता सुनिश्चित भए पनि त्यसलाई अर्थपूर्ण बनाउन भूमिका बढाउनु पर्नेमा जोड दिनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीयलाई रोजगारीको अवसर, कृषि उत्पादन सहित गाउँको आर्थिक समृद्धिको बलियो आधार नै पर्यटन प्रवर्धन रहेको बताउनु भएको छ। गुल्मीको मदाने गाउँपालिका 6 मदाने स्थित कङ्ग्रेस देउराली जलाशय बृहत खानेपानी आयोजनाको स्थलगत निरीक्षण तथा अन्तर्क्रिया कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले स्थानीयलाई आर्थिक रूपमा बलियो बनाउने र गाउँमै बसाइसराई रोक्दै आर्थिक क्षेत्रलाई चलायमान बनाउन पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखिएको बताउनुभयो। अर्घाखाँची, गुल्मी र प्युठान जिल्लालाई प्रभाव पार्ने देउराली जलाशय र बृहत खानेपानी आयोजनालाई 3 तहका सरकारले साझा योजनाको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको सांस्कृतिक, ऐतिहासिक तथा प्राकृतिक सम्पदालाई जोडेर पर्यटन सर्किट निर्माण गर्ने योजना प्रदेश सरकारले अगाडि सार्दै आएको बताउनुभयो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 9 भर्लावास स्थित खुतखुते सामुदायिक वन उपभोक्ता समूहले आफ्नो 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार वन उपभोक्ता समूहको कार्यालय परिसरमा आयोजना गरिएको एक कार्यक्रमका बीच वनको वार्षिक साधारण सभा सम्पन्न भएको हो। बाँकी समाचार अबको क्रममा। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 9 भर्लावास स्थित खुतखुते सामुदायिक वन उपभोक्ता समूहले आफ्नो 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार वन उपभोक्ता समूहको कार्यालय परिसरमा आयोजना गरिएको एक कार्यक्रम बीच वनको वार्षिक साधारण सभा सम्पन्न भएको हो। सम्पन्न साधारण सभा कार्यक्रमलाई सम्बोधन गर्दै बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले यहाँका सामुदायिक वनहरूले भलबाडको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। बाणगङ्गा नगरपालिकाका अन्य वडाहरू सरह वडा नम्बर 9 को विकास अवस्था अगाडि बढेको भन्दै उहाँले स्थानीय सरकारसँगको लागत साझेदारीमा पनि सामुदायिक वनको लगानी प्रभावकारी रहेको बताउनुभयो। यस्तै उहाँले सामुदायिक वनबाट उत्पादित काठको बिक्री वितरण मात्रै नभई कटान भएका
क्षेत्रमा नयाँ बिरुवा रोप्ने र वनको ऐन नियम र कार्यविधि अनुसारले बजेटको विनियोजन तथा कार्यान्वयनमा जोड दिने आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा वैज्ञानिक वन राष्ट्रिय महासङ्घ केन्द्रीय अध्यक्ष रेणु सेनले सामुदायिक वनहरूले उपभोक्ता सदस्यहरूमा विश्वासको भावना पैदा गराई सबैलाई समेट्ने गरी योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले खुदकुते सामुदायिक वनले गरेका कामहरूको प्रतिफल पनि राम्रो रहेको भन्दै आगामी दिनमा केही नयाँ र सबैलाई समेट्ने योजनाको निरन्तरतामा जोड दिनुभयो। कार्यक्रममा भलबाड स्थित कोटीहवा सामुदायिक वनका अध्यक्ष ध्रुव बेलबासे लगायतले सम्बोधन गर्नुभएको थियो भने वैज्ञानिक वन महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष दीपक थापा, भलबाड स्थित विभिन्न सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षहरू, समाजसेवी, स्थानीय सङ्घ संस्थाका प्रमुखहरू, सञ्चारकर्मी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रम खुदकुते सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष भीमबहादुर पुनको अध्यक्षता, नगर प्रमुख अर्यालको प्रमुख आतिथ्यता सहित सामुदायिक वनका उपाध्यक्ष शकुन्तला अर्यालको स्वागत मन्तव्य रहेको थियो। यो सामुदायिक वनले विगतका केही वर्ष यता लघु उद्यमका कार्यक्रम सञ्चालनमा जोड दिएको छ भने आफ्ना उपभोक्ताहरूलाई सिपमूलक कार्यक्रमहरूमा सहभागी बनाई स्वरोजगारमा लाग्न समेत उत्प्रेरित गरिरहेको छ। सामुदायिक वनका अध्यक्ष पुनले आगामी वर्षका लागि यहाँ रहेका विद्यालय उमेरका शिक्षित युवाहरूलाई सामुदायिक वनले तालिम समेत प्रदान गरी वनको नेतृत्व तहमा आउन सक्ने नागरिकको रूपमा तयार गर्ने गरी योजना बनाएको बताउनुभयो। हाल यो सामुदायिक वनमा एक सामुदायिक वन एक उद्यम कार्यक्रम अन्तर्गत दुना टपरी बनाउने कार्यक्रम समेत सञ्चालनमा रहेको छ। थारू इतिहास र संस्कृति बचाउन दाङको दङ्गीशरण गाउँपालिका 3 चखौरामा निर्माण गरिएको थारू सांस्कृतिक सङ्ग्रहालय पछिल्लो समय लुम्बिनी प्रदेशको आकर्षण पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। बाँकी समाचार अबको क्रममा। थारू इतिहास र संस्कृति बचाउन दाङको दङ्गीशरण गाउँपालिका 3 चखौरामा निर्माण गरिएको थारू सांस्कृतिक सङ्ग्रहालय पछिल्लो समय लुम्बिनी प्रदेशको आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। प्रथम थारू राजा दङ्गीशरणले शासन गरेको विश्वासका आधारमा एउटा गाउँपालिकाको नाम नै दङ्गीशरण राखिएको छ। राजा दङ्गीशरणको पूर्णकदको प्रतिमा समेत त्यहाँ स्थापना गरिएको छ। सङ्ग्रहालयमा थारू जातिको जन्मदेखि मृत्युसम्मका रीतिरिवाजका मूर्ति सजावट गरिएका छन्। चखौरामा स्थापना भएको थारू सांस्कृतिक सङ्ग्रहालय घुमफिरसँगै अध्ययन तथा अनुसन्धानका लागि आकर्षणको केन्द्रका रूपमा विकास हुँदै गएको छ। थारू समुदायसँग कला, संस्कृति, गरगहना, रीतिरिवाज, परम्परा, वेशभूषासँगै जीवनशैली झल्काउने सामग्री अवलोकनसँगै अध्ययन तथा अध्ययनका लागि दैनिक सयौंको सङ्ख्यामा मानिस पुग्ने गरेका छन्। सङ्ग्रहालयमा पूर्वको मोरङदेखि पश्चिम कञ्चनपुरसम्म बसोबास गर्ने थारू समुदायको कला, संस्कृति, गरगहना, रीतिरिवाज, परम्परा, वेशभूषासँगै जीवनशैली झल्काउने सामग्रीहरू देख्न पाइन्छ। आफ्नै थारू समुदायको मौलिक कला, संस्कृति र वेशभूषा लगायत पुराना गरगहनासँगै थारू समुदायले दैनिक जीवनमा गर्ने कामलाई देखाउने गरी बनाइएको छ। थारू जातिको उद्गम स्थलका रूपमा रहेको दाङलाई थारू जातिको कला संस्कृतिको पहिचानसँगै इतिहास अध्ययन गर्ने केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले सङ्ग्रहालय स्थापना गरिएको लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले बताउनुभयो। उहाँका अनुसार सांस्कृतिक सङ्ग्रहालयहरूमा थारू समुदायले प्रयोग गर्ने विभिन्न कपडा, चाँदीका गहना, पैसा, काठका चप्पल, माटाका भाँडा, ढकिया, गुन्द्री, जोत्न र खन्नलाई प्रयोग गरिने औजारसँगै मूर्ति, चित्रहरू राखिएका छन्। थारू जातिले जन्मदेखि मृत्युसम्मका गतिविधि र परम्परालाई अध्ययन तथा अनुसन्धान गर्न चाहने व्यक्तिका लागि अध्ययनस्थल भएको भन्दै पूर्व मुख्यमन्त्री चौधरीले बताउनुभयो। उहाँका अनुसार 4 बिघा बढी क्षेत्रफलमा फैलिएको सङ्ग्रहालयमा करिब 90 लाख बढीको सम्पत्ति जोडिएको छ। सङ्ग्रहालय स्थापनाका लागि लुम्बिनी प्रदेश सरकारसँगै थारू समुदायको लगानी रहेको छ। सङ्ग्रहालयमा आन्तरिक तथा बाह्य पर्यटक गरेर दैनिक 2 देखि 400 मानिस पुग्ने गरेका छन्। जिल्लाको कपिलवस्तु नगरपालिका 1 मा रहेको सनसाइन आवासीय माविले 40औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। बाँकी समाचार अबको क्रममा। जिल्लाको कपिलवस्तु नगरपालिका 1 मा रहेको सनसाइन आवासीय माविले 40औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। विद्यालयले विविध सांस्कृतिक शैक्षिक कार्यक्रमहरूको आयोजना गरी वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको हो। वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका लुम्बिनी प्रदेशका सांसद सुधाकर पाण्डेले कार्यक्रमको उद्घाटन गर्दै शिक्षाको गुणस्तर विकासका लागि अभिभावकको भूमिका महत्त्वपूर्ण भएकाले त्यसतर्फ ध्यान दिन अभिभावकलाई आग्रह गर्नुभयो।
उहाँले शिक्षाको समग्र विकासका लागि शिक्षक विद्यार्थी र अभिभावकको समान दायित्व भए पनि शिक्षक विद्यार्थीको पठन पाठनप्रति निगरानी बढाउने कार्यमा अभिभावक क्रियाशील हुनुपर्ने बताउनुभयो। माध्यमिक स्तरसम्म सबैले शिक्षा पाओस् भनेर निःशुल्क शिक्षा नेपालको संविधानमा व्यवस्था गरेको छ। तर यो संस्थागत विद्यालयहरूले जुन कि सरकारले जे जति उसलाई सहयोग गरेर त्यसलाई पनि स्थापित गर्नुपर्ने त्यो मलाई लाग्छ गर्न सकिरहेको छैन। त्यसको आर्थिक अवस्थाको कारण म के भन्न चाहन्छु भने सामुदायिक विद्यालय र संस्थागत विद्यालय पनि चल्नुपर्छ। यहाँ त्यो पनि प्रश्न यो उठिराखेको छ र उठ्दै गएको छ। कार्यक्रमका विशिष्ट अतिथि नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उमा चतुर्वेदीले शिक्षामा भए पनि लगानी अनुरूप प्रतिफल प्राप्त नभएकाले त्यसतर्फ ध्यान दिन विद्यालयलाई आग्रह गर्नुभयो। सोही अवसरमा साहित्यकार तथा समाजसेवी हरिराज शर्मा, राजु प्रसाद अर्याल, पुजारी प्रसाद कुर्मी, धीरेन्द्र विक्रम सिंह, रामप्रसाद भट्टराईले विकासको मुख्य मेरुदण्ड नै शिक्षा भएकाले त्यसमा महिला शिक्षित भए त्यसको परिणाम सकारात्मक आउने भएकाले प्राविधिक शिक्षामा समेत किशोरीहरूको सहभागिता हुनुपर्नेमा जोड दिनुभयो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अशोक कुमार गुप्ताको अध्यक्षता, भानु चतुर्वेदीको सञ्चालन र विद्यालय प्रबन्धक ईश्वर चन्द्र गुप्ताको स्वागत मन्तव्यको कार्यक्रममा विद्यालय धर्मेन्द्र कुमार चौधरीले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दिरेप चौधरी, तिलोरकोट मावि गोबरीका सञ्जय वर्मा, साहित्यकार शकुन्तला पौडेलले विद्यालयको सफलताको कामना गर्नुभएको थियो। गुल्मीमा बिस्तारामै दिशा पिसाब गर्ने अशक्तको घरमै पुगेर नागरिकता प्रदान गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 नेटा निवासी क वर्गका अपाङ्गता भएका 18 वर्षीय नवीन मरासिनीलाई घरमै पुगेर नागरिकता प्रदान गरिएको हो। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलधवस पन्ती, प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम सहितको टोलीले मरासिनीलाई घरमै पुगेर नागरिकता प्रदान गर्नुभएको हो। घरमै आएर नागरिकता प्रदान गरेकोमा आमा गोमा मरासिनीले खुसी व्यक्त गर्नुभयो। प्रमुख जिल्ला अधिकारी गौतमले अपाङ्गता भएर प्रशासन कार्यालयसम्म आउन नसक्ने नागरिकलाई घरमै पुगेर सेवा दिने कार्यालयको अभियान स्वरूप मरासिनीलाई नागरिकता प्रदान गरेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय गुल्मीले स्थानीय सरकारको समन्वयमा अशक्तहरूका लागि घरमै पुगेर नागरिकता प्रदान गर्दै आएको छ। नेपालमै जन्मिएका नागरिक नागरिकता विहीन बन्न नहुने र त्यस्ता व्यक्तिहरूको घरमै पुगेर नागरिकता प्रदान गर्ने गरेको गौतमले जानकारी दिनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौं, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीयता र प्रदेशमाथि प्रश्न उठेको लुम्बिनी प्रदेश सभामुख घरती मगरको भनाई, संघीयता बारेमा सकारात्मक हुन आग्रह। 92% नागरिकको घरमा खानेपानीको पहुँच पुगेको मुख्यमन्त्री आचार्यको दाबी, सुरक्षित पानीको पहुँच सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको कथन। बाणगङ्गा 9 स्थित खुतखुते सामुदायिक वनको 14औं वार्षिक साधारण सभा सम्पन्न, सामुदायिक वनहरूले विकासमा महत्त्वपूर्ण भूमिका खेलेको मेयर अर्यालको जिकिर। आकर्षण बढाउँदै दाङमा रहेको थारू संग्रहालय, दैनिक 200 देखि 400 आन्तरिक तथा बाह्य पर्यटक आउँदै। गुल्मीमा अशक्तलाई घरमै पुगेर नागरिकता प्रदान गर्दा खुसी व्यक्त। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।